नमस्ते भाइ बहिनीहरू। आज हामी केमिकल इक्विलिब्रियमको संस्करणमा केही इक्जाम्पल्स हेर्न गइरहेका छौँ। कसरी रिभर्सिबल केमिकल रिएक्सन्सहरूको इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसन प्रस्तुत चाहिँ गर्ने हो र कसरी केपी र केसी बिचमा सम्बन्ध चाहिँ निकाल्ने हो। माने यो रिभर्सिबल रिएक्सन चाहिँ सोधिएको छ हामीलाई। सो यसमा हामीले चाहिँ केसीको एक्सप्रेसन चाहिँ लेख्नु पर्यो। अब हामीलाई केसी भनेको सबैलाई थाहा छ है। डेफिनेसन इज द रेसियो अफ प्रोडक्ट अफ एक्टिभ मास अफ प्रोडक्ट्स टु द प्रोडक्ट अफ एक्टिभ मास अफ रिएक्टेन्ट्स, जहाँ चाहिँ जसको जति स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हो त्यसले चाहिँ त्यसको पावर रेज गर्नु पर्यो। यहाँ प्रोडक्टमा के छ त अमोनिया। सो माथि न्युमरेटरमा के होला त अमोनिया। कुन चाहिँ अवस्थामा छ? ग्यासियस अवस्थामा। सो यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 2, सो टु द पावर 2। रिएक्टेन्समा के छ त नाइट्रोजन। नाइट्रोजनको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 लेखिराख्नु पर्दैन। हाइड्रोजनको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट कति हो त 3, सो टु द पावर 3 चाहिँ भयो। दोस्रो नम्बरमा हामीले चाहिँ गर्नु पर्यो, वी नीड टु फाइन्ड आउट द रिलेसनशिप बिट्विन केपी एन्ड केसी। केपी र केसीको बिचमा रिलेसनशिप निकाल्नको लागि सबभन्दा पहिला हामीले चाहिँ डेल्टा एनको भ्यालु चाहिँ निकाल्नु पर्यो। हियर अब यो डेल्टा एन भने के हो त? इज द डिफरेन्स इन द नम्बर अफ मोल्स अफ ग्यासियस प्रोडक्ट एन्ड द नम्बर अफ मोल्स अफ ग्यासियस रिएक्टेन्ट्स। नाउ हाउ मेनी मोल्स अफ ग्यासियस प्रोडक्ट्स आर हियर? 2. हाउ मेनी मोल्स अफ ग्यासियस रिएक्टेन्ट्स आर हियर? 1 plus 3. So what's the difference? -2. We know, I'm solid answer that Kp equals to Kc into RT power delta N, or Kp equals to Kc into RT power -2. Rearrange करो, you will get Kc equals to Kp into RT square. Okay, अब अर्को एक्जाम्पल चाहिँ हेरौँ। नेक्स्ट एक्जाम्पलमा हामी चाहिँ हेरौँ, क्याल्सियम कार्बोनेट solid gives calcium oxide plus CO2. सो सबभन्दा पहिला हामीले चाहिँ केसी को एक्सप्रेसन चाहिँ लेख्नु पर्यो। केसी माथि के आउँछ त प्रोडक्ट्स, तल के आउँछ त रिएक्टेन्ट्स। सो क्याल्सियम अक्साइड यो ठोस अवस्थामा छ, यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 हो। CO2 ग्यासियस अवस्थामा छ, यसको पनि स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 नै हो। रिएक्टेन्ट्स के छ त? रिएक्टेन्टमा क्याल्सियम कार्बोनेट यो ठोस अवस्थामा छ, यसको पनि स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 नै हो। अब हेरौँ, by convention, concentration यानी कि एक्टिव mass of solid and pure liquid are taken as 1. यसले चाहिँ भन्छ, हाम्रो कन्भेन्सन चाहिँ हो कि कुनै पनि वस्तु ठोस अवस्थामा छ अथवा प्योर लिक्विडको अवस्थामा चाहिँ छ, प्योर तरल अवस्थामा छ भने त्यसको एक्टिभ मास हामी कति लिन्छौँ त? 1 लिन्छौँ। अब क्याल्सियम अक्साइड किनकि ठोस अवस्थामा छ त्यही भएर यसको एक्टिभ मास कति भयो? 1 भयो। क्याल्सियम कार्बोनेट किनकि ठोस अवस्थामा छ त्यही भएर एक्टिभ मास कति भयो त? 1 भयो। अब यी निम्न भ्यालुजहरूलाई चाहिँ माथिको इक्वेसनमा राख्यो भने हामी के हेर्छौँ त? सो Kc equals to what? Just active mass of CO2. हाम्रो कन्भेन्सनले भन्छ कि कुनै पनि वस्तु ठोस अवस्थामा भयो अथवा तरल अवस्थामा भने त्यसको एक्टिभ मास 1 लिनु पर्यो। तर किन चाहिँ 1 लिने त? यसको पछाडिको कारण के हो त? अब हामी हेरौँ। सबैलाई थाहा छ एक्टिभ मास भनेको के हो? एक्टिभ मास यो भनेको के हो त? नम्बर अफ मोल्स पर युनिट भोल्युम हो। नम्बर अफ मोल्स को फर्मुला के हो त? वेट अफ द सब्सटेन्स इन ग्राम बाई ग्राम मोलकुलर वेट अफ द सब्सटेन्स, W/m, अब इन्टु 1/v। ओके, अब यसलाई रिअरेन्ज गरौँ त, W/v इन्टु 1/m। W भनेको मास वेट, सो W/v भनेको मास पर युनिट भोल्युम यानी कि डेन्सिटी। सो यसको ठाउँमा हामी के लेख्न सक्छौँ त? डेन्सिटी D/m। हामी सबैलाई थाहा छ द्याट
density of solid and pure liquid does not change in a chemical reaction. यदि केमिकल रिएक्सनमा कुनै ठोस वस्तुको उत्पादन भइरहेको छ अथवा कन्जम्सन भइरहेको छ अथवा प्योर लिक्विडको उत्पादन भइरहेको छ भने अथवा कन्जम्सन भइरहेको छ भने त्यसको डेन्सिटी चेन्ज हुँदैन, डेन्सिटी के रहन्छ? कन्स्ट्यान्ट हैन र? किनभने यदि मास बढ्यो भने भोल्युम पनि बढ्छ र मास घट्यो भने भोल्युम पनि के हुन्छ? घट्छ। कसको लागि त? सोलिडको लागि र प्योर लिक्विडको लागि चाहिँ। अब यो कुरो चाहिँ ग्यासेस अथवा चाहिँ सोलुसन्सको केसमा लागू चाहिँ हुँदैन है। ग्यासेसको डेन्सिटी इट्स नट अ कन्स्ट्यान्ट एट द गिभन टेम्परेचर। किन भन्दाखेरि हामीले ग्यासको आफ्नो भोल्युम हुँदैन नि त। ग्यासलाई जुन चाहिँ भेसलमा राख्छ त्यसले त्यसकै भोल्युम चाहिँ लिन्छ। सो यदि ग्यासको उत्पादन भइरहेको छ, भेसलको भोल्युम फिक्स्ड हो र ग्यासको यदि उत्पादन भइरहेको छ भने डेन्सिटी के हुन्छ? बढ्दै जान्छ हैन। र ग्यासेसहरु कन्ज्युम भयो भने डेन्सिटी के हुन्छ? घट्छ एट द गिभन टेम्परेचर। सेम इज ट्रु अबाउट द सोलुसन्स अल्सो। सोलुसनमा पनि यदि सोलिडको मात्रा बढ्दै गयो भने डेन्सिटी के हुन्छ? बढ्दै जान्छ र सोलिडको मात्रा घट्दै गयो भने डेन्सिटी के हुन्छ? घट्दै जान्छ एट द गिभन टेम्परेचर। तर दिएको टेम्परेचरमा सोलिड र प्योर लिक्विडको चाहिँ डेन्सिटी के रहन्छ? कन्स्ट्यान्ट, राइट? अब डेन्सिटी कन्स्ट्यान्ट, मोल ग्राम मोल पर मास त कन्स्ट्यान्ट नै हो। भने डी बाइ एम पनि के हुन्छ त? यो डी बाइ एम को रेशियो पनि के हुन्छ? कन्स्ट्यान्ट, यानी कि एक्टिभ मास पनि के हो त? कन्स्ट्यान्ट। सो कुनै पनि वस्तु ठोस अवस्थामा छ अथवा तरल अवस्थामा छ भने चाहिँ त्यसको एक्टिभ मास के हुने हो त? कन्स्ट्यान्ट चाहिँ हुने हो। अब यो एक्सप्रेसनमा चाहिँ कन्स्ट्यान्टहरु राखेर काम छैन नि त। किनभने क्याल्सियम कार्बोनेट हामीले 1 ग्राममा लिएका छौं अथवा 10 ग्राम लिएका छौं अथवा 100 ग्राम लिएका छौं अथवा 1000 ग्राम नै लिएका छौं, केही फरक पर्दैन। सबैको एक्टिभ मास के हुन्छ? सेम। जब मात्राले फरक हो र प्योर लिक्विडको एक्टिभ मासको एक्सप्रेसनलाई यो इक्वेसनमा राखेर काम छैन नि त। यसलाई यहाँबाट निकाल्नु पर्यो। कसरी निकाल्ने त? कमन सेन्सले के भन्छ? यिनीहरुको एक्टिभ मासलाई हामीले के मान्दियौ त? 1 चाहिँ मानौ। यो मानिएको कुरा चाहिँ हो है, एज्युम चाहिँ गरेको कुरा चाहिँ हो, बिकज वी डोन्ट नीड देम। यी एक्सप्रेसन्सहरु हामीलाई यो इक्वेसनमा चाहिएन। ठोस वस्तुको एक्सप्रेसन, प्योर लिक्विडको एक्सप्रेसन हामीलाई चाहिँ चाहिएन, बिकज दे आर कन्स्ट्यान्ट, राइट? केमिकल रिएक्सनमा ठोस वस्तु उत्पादन भए पनि कन्ज्युम भए पनि, प्योर लिक्विड उत्पादन भए पनि कन्ज्युम भए पनि तिनीहरुको एक्टिभ मास त चेन्जै हुँदैन। सो यो इक्वेसनमा राखेर कामै छैन। कसै हटाउने त? हामीले 1 चाहिँ मान्दैका हौं। ओके, सो एक्जामिनेसनमा यो कुरा त एक्सप्लेन गर्नु परेन, सिम्पली लेखिदिनु कि कन्भेन्सन अनुसार कुनै पनि वस्तु ठोस अवस्थामा छ अथवा प्योर लिक्विडको अवस्थामा छ भने तिनीहरुको एक्टिभ मास कति त? 1 चाहिँ हो भनेर। ओके, दोस्रो नम्बरमा हामीले निकाल्नु पर्यो केपी र केसी को बीचमा सम्बन्ध। यसको लागि चाहिँ सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो त? हामीले निकाल्नु पर्यो हियर डेल्टा एन को भ्यालु। डेल्टा एन भनेको के हुन्छ? इट्स द डिफरेन्स इन द नम्बर अफ मोल्स अफ ग्यासेस प्रोडक्ट एन्ड द नम्बर अफ मोल्स अफ ग्यासेस रिएक्टेन्ट, अथवा यसलाई भनौं डिफरेन्स इन द सम अफ नम्बर अफ मोल्स अफ ग्यासेस प्रोडक्ट and the sum of number of moles of gaseous reactant. How many moles of gaseous products are here? 1. How many moles of gaseous reactants are here? 0. छँदै छैन नि त। सो डिफरेन्स कति भयो त? 1 भयो। डेल्टा एन को भ्यालु we know, हामीलाई के थाहा छ? we know kp equals to kc into rt power delta n, or kp equals to kc into rt power 1, right? Or kp equals to kc into rt. So this becomes the answer. आशा गर्छु यसले तपाईलाई, यो भिडियोले तपाईलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। आउँदा भिडियोहरुमा अरु पनि हामी स्टडी गर्नेछौं। आजको लागि यति नै। थ्यांक यू।